हाम्रो जीवन धेरै सजिलो बनाएको छ। ल अब भन्नुहोस्, खरानी ग्याङहरूले चाहिँ एआई को फोटो भिडियो बनाएर भ्रम छरिरहेछ कि माटे ग्याङहरूले चाहिँ फोटो भिडियो बनाएर भ्रम छरिरहेछ? यो भिडियो हेरेपछि प्रश्न हुँदैन? एआई को भिडियो बनाएर यस्तो पुललाई पनि अझ दुम्लिङमा बनेको पुल भनेर देखाइरहेछ। थुक्क माटे हो यो केटी। योलाई मैले फेरि राम्रो भिडियोहरू बनाउन थाल्यो होला भनेर अस्ति पोस्ट पनि गरिदिएको है। फेरि चाहिँ फेरि यस्तै हरकत यस्तै भिडियो देखाउन थाल्यो है। एउटा कुरा म के भन्छु भन्दाखेरि यो हर्क साम्बाङको विषयमा नबोली गुहे नआउने, खानै नरुच्ने, पेट डाइरिया हुने त्यस्तो हुन्छ कि क्या हो? यो एक त विदेशमा बसिरहेछ, स्वदेशमा रोजगार नभएर विदेशमा आफ्नो परिवार घर जिम्मेवारी देखेर चाहिँ विदेशिनु बाध्य छ। त्यो देखेर फेरि त्यहाँ विदेशमै काम गर्दैछ। फेरि राति भएपछि ड्युटी सकेपछि बङ्गालीकोमा गएर सुत्नै पर्ने छ यो केटीलाई। अनि नानी तिमीलाई मैले राम्रो मुखले भिडियो बनाइदिएको थियो होइन, अब चाहिँ सुध्रियो होला भने। म फेरि हर्क साम्बाङको कुनैको पनि माटो काटेको नि होइन म। तर तिमीले जुन हिसाबको अट्याक गर्छ नि त्यो हिसाबले एक हिसाबमा के हुन्छ भन्दाखेरि यो बालेनको जुन समुदाय मान्छे बनाइदिन्छौ अनि यो हर्क साम्बाङको समुदाय छुट्टै बनाइदिन्छौ क्या। यसरी हामी नेपाली होइन, एकअर्का मान्छे हामी एउटा नेपाली भइसकेपछि एकअर्कालाई किन द्वन्द्व पार्छौँ? यस्तो केटीलाई चाहिँ लातै हान्नुपर्छ। म चाहिँ सिधै भन्छु, कपालमा यसरी भुत्लाएर ब्याट दिनुपर्छ। अनि यो चाहिँ म भिडियो यहाँ हालिदिएको छु। यसले एआईले भन्दैछ यो भिडियो। यो के हो त? यो चाहिँ एआईले बनाएको होइन। फर्स्टमा कुरा के हुन्छ भन्दाखेरि सबैभन्दा बालेनका जति पनि फेक आइडीका बालेनका समर्थनहरूले फेक आइडी बनाएर जो इन्डियादेखि छ तिनीहरू है, कतिपय बालेनकै टोयलेट सापर बोकिरहेको छ। उनीहरूले धेरै जस्तो भ्रम फैलाउनको लागि त्यो सरकार जुन करप्सन गरेर जुन सिस्टमले ट्याक्स पेलेर चाहिँ पैसा चाहिँ जुन हिसाबले उनीहरू अगाडि बढिरहेछ पैसा त्यो खानको लागि गरिब जनतादेखि नै तिमी हामी नेपालीदेखि भने। अनि त्यो विषयकोमा चाहिँ रोकथाम मेरो सरकारलाई हानि पुर्ला भनेर उनीहरूले त्यो एआईदेखि धेरै जसो बालेनको भिडियोहरू प्रचार गरेर आउँछ। रवि लामिछानेको प्रचार गरेर आउँछ। धेरै जसो त म्याक्सिमम् बालेनकै भिडियोहरू चाहिँ एआईदेखि धेरै भ्रम फैलाउनेवाला भिडियोहरू ती व्यक्तिहरूले ती फेक आइडीहरूले पोस्ट गरिदिएर आउँछ होइन। अनि त्यस्तो अवस्था भइसकेपछि अनि यो हर्क साम्बाङको पनि छुट्टै एउटा मान्छेहरूले चाहिँ यसरी एआई बनाएर पठाइदिएको। अनि यी नानीले नबुझिकन यसरी बोल्छ। अनि रिस उठ्दैन तपाईँ हामीलाई? रिस उठ्छ कि उठ्दैन भन्नु न? त्यति हो मैले बुझाउनु खोजेको हो, बुझ्नु होला है। यस्तो वायत केटीहरूको कुरा नसुन्नु होला कृपया है, प्लिज।